यो हाम्रो आन्दोलन भनेको यो सम्पूर्ण बजारमा रहेको एउटा बजार एउटा फुलबारी हो नि, यहाँ भएका ठुला साना मझौला सम्पूर्ण किसिमका लगानीकर्ताहरूको लागि चाहिँ यो हाम्रो माग हो। योलाई जसरी हामीलाई पिल्स्याउन खोजिएको छ, विभिन्न नीति र नियम ल्याएर जसरी जनताहरूको भविष्यमाथि खेलवाड गर्ने काम भएको छ, यसको विरुद्धमा हाम्रो आवाज हो। यो हाम्रो कसैको विद्रोह, गभर्नर एउटा हात्तीको देखाउने दाँत जस्तो गभर्नर विरुद्धको मात्र विद्रोह होइन, यो उहाँ जिम्मेवार व्यक्तिमा हुनुहुन्छ र उहाँको एउटा जवाबदेहिता बन्ने कारणले गर्दा यहाँ उहाँको नाम आएको हो। यो हाम्रो कसैको खिलाफमा विद्रोह भन्दा पनि यो हाम्रो आम जनताहरूको लडाइँ हो। यो यसका लागि अब हामीले विभिन्न हाम्रा मागहरू राखेका छौँ, जसमा जुन यो 4 करोड 12 करोडको सिलिङलाई हटाउनु पर्ने, त्यसै गरी यो ब्याङ्क तथा अन्य वित्तीय संस्थालाई ब्रोकर लाइसेन्स बढाउने, लगानीकर्ताहरूलाई सहज बनाइदिने, त्यसै गरी अब त्यति मात्र नभइकन जुन यो बोनस दिने कुराहरू छ, फोरेन इन्भेस्टरहरूलाई एट्र्याक्ट गर्ने कुरा छ, यो जुन फल्ट छ, फल्टी नीतिहरू छ, र यसको लागि हामीले 18 बुँदे एउटा ज्ञापन पत्र बनाएर हामीले गभर्नरको अफिसमा गएर हामीले पेस गरेर आएका छौँ, र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी निरन्तर लागि नै रहनेछौँ यो अभियानमा। र त्यति मात्र नभइकन अहिले जुन गभर्नरले सुनेर 1-2 दिनमा कुनै एउटा दुईवटा नीतिको ललिपप हामीलाई चल्नेवाला छैन, जबसम्म हाम्रो 18 वटा माग जस्ताको तस्तै पुरा हुँदैन तबसम्म यो हाम्रो आन्दोलन जारी छ, र आन्दोलनको फर्दर प्रोसेसमा आज हामी यो मितिमा आएर यहाँ हामी उभिएका छौँ, हामीले नारा गऱ्यौँ र विज्ञप्ति बुझायौँ। अब यदि अब आज भोलिमा केही निर्णय आउँदैन, हाम्रो मागहरू पुरा हुँदैनन् भने अबको 23 गतेबाट हामीले 29 गतेसम्म रिले अनसन 7 को अगाडि गएर हामीले रिले अनसन राख्ने कार्यक्रम गरेका छौँ, र त्यति गर्दा पनि आम जनताहरूलाई मार्न खोजिन्छ र आम जनताहरूलाई लुट्न खोजिन्छ भने 30 गतेदेखि हामी अमरण अनसनमा लाग्नेछौँ।